प्रेसिडेंट वेस्ट बंगाल तृणमूल का हरेक शिक्षक संगठन को शिक्षक संगठन दार्जिलिङ महकुमा समिति को समिति तपाईहरुलाई विशेष जानकारी दिन्छु। किनकि भन्दाखेरि आज भर्खरै मात्र हामी स्कुल बोर्डमा 2013 को 13 एपोइन्टमेन्ट पाएर रिटायर हुने शिक्षक शिक्षिकाहरूको जुन चाहिँ कागजहरू फर्किएर आउँदैछन् त्यस विषयमा हामी उहाँ गएर खोजबिन गऱ्यौँ र खोजबिन गर्दाखेरि हामीले दुईवटा अर्डर पनि अगावै 2012 अनि 2013 एउटा चाहिँ प्रिन्सिपल सेक्रेटरी अनि सेक्रेटरी एजुकेसन डिपार्टमेन्ट दुईवटा चिठी भिन्दा भिन्दै चिठी डिस्ट्रिक्ट स्कुल बोर्ड प्रेसिडेन्टको नाममा आइसकेको थियो र त्यो अनुसार उनीहरूको जुन चाहिँ जो शिक्षक शिक्षिकाहरू डेथ भए अथवा रिटायर भए उनीहरूको जुन चाहिँ पाउन पर्ने सहुलियत सुयोग सुविधाहरूको बारेमा हामीले जानकारी लियौँ र यस जानकारीमा लिन जाँदाखेरि हामीले दुईवटा 2012 अनि 2013 को कलकत्ताबाट आएको जुन प्रकारको नोटिफिकेसन छ त्यो नोटिफिकेसन चाहिँ हामीले पायौँ र यसमा नै 2012 नै त्यहाँ के लेखिएको छ भनेदेखि यो प्राइमेरी 2001 को रिक्रुटमेन्ट रुल अनुसार नै यो रिक्रुट गरिने यो 2002 को इन्टरभ्यूलाई गरिनुपर्छ भनेर 2012 आएकोले गर्दाखेरि 13 एपोइन्टमेन्ट भएको त्यसको अर्को चिठीमा जुन चाहिँ छ 606 जनाको एपोइन्टमेन्ट बारेमा जुन प्रकारले स्पष्ट रूपमा लेखिएको छ र यो भिन्दा भिन्दै चिठीहरू भिन्दा भिन्दै छ र यो भिन्दा भिन्दै चिठीको अनुसार के बुझ्छ भनेदेखि नोसनल बेनिफिट यसैबाट हुने हामीले प्रबल सम्भावना देखेका छौँ र यो हामीले झट्टैभन्दा झट्टै डिस्ट्रिक्ट स्कुल बोर्डका प्रभावलाई हामीले यो झट्टैभन्दा झट्टै डिप्युटी सेक्रेटरी उत्तर कन्यामा पठाइदिनुहोस् अनि त्यो पठाएको एक हप्ता बादमा हामी गएर फेरि यसलाई छानबिन गरेर र डिप्युटी सेक्रेटरीसँग भेटेर हामी यो कुरालाई चाहिँ अघि बढाउने हामीले अनुरोध गरेका छौँ बडोबडा झट्टैभन्दा झट्टै पठाइदिने अनुरोध गरेका छौँ र यसमा पनि उहाँले हामी सबैलाई हामीले आज तिनटै हामी सङ्गठनबाट हाम्रो वेस्ट बङ्गाल तृणमूल प्राइमेरी टिचर एसोसिएसन एसपिटिए अनि जिपिटिओलाई बडोले आज यसै विषयमा हामीलाई बोलाउनु भएको थियो र के गर्नुपर्ने कसो गर्नुपर्ने अनि 2013 को लागि जुन चाहिँ एपोइन्टमेन्टमा जुन भूलहरू संशोधन गरिनुपर्ने जुन चाहिँ उहाँले भन्नुभएको थियो र भूल संशोधनमा चाहिँ अहिले हामीले त्यो स्थगित राखेर फेरि पनि त्यो जो जसको चाहिँ हामीलाई हाम्रो डिस्ट्रिक्ट स्कुल बोर्डमा उनीहरूको डेथ केस अथवा रिटायर केसको चिठी पत्र फर्किएर आइरहेका छन् त्यो बारेमा चाँडोभन्दा चाँडो उत्तर कन्या डिप्युटी सेक्रेटरीलाई पठाइदिने हामीले बडाउ डिस्ट्रिक्ट स्कुल बोर्डका बडाउ प्रवीण घिसिङलाई हामीले अनुरोध टक्राएका छौँ। साथै उहाँले पनि यो चाँडोभन्दा चाँडो पठाइदिने अनि हामीलाई पनि त्यसको जुन चाहिँ डकुमेन्ट्सहरू छ त्यो तयारी गरिदिने हामीलाई उहाँले बताएका छन् र उहाँले भन्नुभएको छ चाँडोभन्दा चाँडो यो गरिदिने उहाँले वचन दिएका छन् र त्यसपछि हामीले फेरि यो हालैमा अस्ति 12/2/2022 को दिन जुन चाहिँ एउटा टेट परीक्षाको बारेमा हामीले सोध्यौँ यो के हो यो चाहिँ भन्दाखेरि यो चाहिँ 12/2/22 शनिबारको दिन स्कुल बोर्ड हामीले सोधपुछ गऱ्यौँ किन चाहिँ यस्तो भयो भन्दाखेरि सोधपुछ गर्दाखेरि यो जुन चाहिँ मेमो नम्बर पनि डिस्ट्रिक्ट स्कुल बोर्डको मेमो नम्बर होइन र 12/2/2022 को दिन पनि शनिबार अफिस छुट्टी थियो अनि 13 आइतबार परेको थियो यो 13/2/2022 को दिन डिस्ट्रिक्ट स्कुल बोर्डको तर्फबाट एउटा एफआइआर सदर थानामा दर्ज गरियो र जुन चाहिँ
कुरा चाहिँ दार्जिलिङ पुलिसको सक्रियताले यो उहाँहरुको यो त्यो नोटिसलाई चाहिँ फेक भनेर उहाँहरुले दिनुभयो र जुन तारिख बोलाइएको थियो 14 तारिख पनि के रे सम्पूर्ण पश्चिम बंगालका कार्यालयहरु बन्द भएकोले गर्दा यो अत्यन्तै फेक भएकोले गर्दा यो एकदमै फेक भएकोले गर्दाखेरि सम्पूर्ण टेटका उम्मेदवारहरुलाई हामी यो यस्तो फेक नोटिसहरु आएकोमा हामी खेद प्रकट गर्दै यो जानेर बुझेर पहिला अफिसमा गइदिएर जाँच गरेर मात्र यसमा तपाईहरुले भाग लिने अथवा के दिनुपर्ने के बुझाउनुपर्ने त्यो चाहिँ गरिदिने हामी वेस्ट बंगाल तृणमूल प्राइमरी टीचर्स एसोसिएसनको तर्फबाट हामी उहाँहरुलाई जानकारी गराउँछौँ धन्यवाद यो अहिले जुन चाहिँ फेक यस्तो प्रकारको यसरी इस्यु हुँदैछ है यो यसको लागि चाहिँ तपाईहरुले चाहिँ विशेष गरी के गर्नुहुँदैछ हामीले चाहिँ यसैको लागि यो जाँचबुझ गर्नुको लागि चाहिँ हामी गएको र हामी प्रत्येकलाई नै हामी प्रत्येक टेट परीक्षार्थीहरूलाई हामी विशेष निवेदन गर्छौँ यस्तो झुटो अफवाहमा न के अरे नफैलिनुहोस् नफैलाउनुहोस् र यो यसको लागि चाहिँ हामी पनि के अरे दार्जिलिङ पुलिसलाई चाहिँ चाँडोभन्दा चाँडो यो जुन चाहिँ जसले यो फेक रिपोर्ट पठाएका छन् फेक यो जुन चाहिँ समाचार पठाएका छन् उहाँहरूलाई चाँडोभन्दा चाँडो पक्राउ गरेर चाहिँ सम्पूर्ण दार्जिलिङको सुरक्षाको गरिमालाई चाहिँ अघि ल्याइदिनु हुन म पुलिस प्रशासनलाई म अनुरोध टक्राउँदछु।